त्यही निर्वाचन केही लगत्तै पहिला यो दोस्रो चरणको नगर्दाको अवस्थामा हामीले तालिका सार्वजनिक गरेका थियौँ. अब त्यो तालिका हामीले सार्वजनिक गरिसकेपछि निर्वाचन आयोगले प्रथम चरणमै सम्पूर्ण नेपालभरि नै स्थानीय तहको चुनाव गर्ने जुन उहाँ योजना उहाँले सूचना प्रकाशित गर्नुभएको थियो त्यसलाई बदलेर दोस्रो चरण भनेर राखिदिनु हो. अब त्यसको एक दिन लगत्तै हाम्रो परीक्षा राखिएको कक्षा एघारको परीक्षा भएकोले अब परीक्षालाई चाहिँ त्यसले चाहिँ असर गर्छ कि त्यही दिन त छैन. तैपनि के हुन्छ भने अहिलेको अवस्था जुन प्रथम चरणकै एक ठाउँमा रोकिएर दुई दिनपछि सारेर सरेका छन् त्यो दिन पनि परीक्षा ऊ चाहिँ निर्वाचन सर्न सक्छ. अनि भने अर्कोतर्फ चाहिँ कस्तो छ भने कुनै कुनै केन्द्रमा त्यही विद्यालयमा नै मतगणना हुनसक्छ. त्यस्तो अवस्थामा लगत्तै भोलिपल्ट बाट परीक्षा सञ्चालन गर्नुपर्ने हुनाले त्यो अवस्थामा नहुन सक्छ कि भन्ने हाम्रो सोचाइ छ.